मिनभामद्वारा निर्देशित नेपाली चलचित्र सम्बाला आजदेखि प्रदर्शनमा आउने भएको छ। गत आइतबार भारतीय कलाकार नवाजुद्दिन सिद्दिकी र निर्देशक अनुराग काश्यपको उपस्थितिमा प्रिमियर भएको चलचित्र शुक्रबारबाट प्रदर्शन हुन लागेको हो। All designed to guarantee the epitome of student development. Barul University, a place where infinite dreams are fulfilled. जर्मनीमा सम्पन्न 2074 बर्लिन अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा छनौट परेर प्रशंसा कमाएको सम्बालामा नेपालको उच्च हिमाली क्षेत्रको जनजीवन देखाइएको छ। बहुपति प्रथाको पृष्ठभूमिमा व्यापारका लागि लालसा पुगेर हराएका पति खोज्न निस्किएकी एक गर्भवती महिलाको कष्टकर यात्राको कथा चलचित्रमा देखाइएको छ। 2.5 घण्टा अवधिको चलचित्रको कथा मीन भाम र अविनाश विक्रम शाहले लेख्नु भएको हो। सुनी फिल्म्सको ब्यानरमा निर्मित चलचित्रमा थिन्ले लहामो, सोनम तोपदेन, तेन्जिङ ढहला, कर्मा लोटन निम्लिङ, जङ्गबहादुर लामा, बालकलाकार कर्मा वङ्ग्याल लगायतको अभिनय रहेको छ। आइतबार प्रिमियर सो चलचित्र हेरेका भारतीय कलाकार नवाजुद्दिन सिद्दिकी र अनुराग काश्यप दुवैले चलचित्र उत्कृष्ट भनेको र आफूलाई मन परेको बताएपछि सम्बालाको चर्चा जारी छ। प्रदर्शनमा आउनु अघि चलचित्र समीक्षकहरूले चलचित्रको बारेमा सकारात्मक प्रतिक्रिया दिएका छन्। सम्बालामा पेमाको भूमिका निर्वाह गरेकी अभिनेत्री थिन्ले लामोले यसै फिल्मको अभिनयका लागि स्विजरल्यान्डको प्रसिद्ध लोकार्नो फिल्म फेस्टिभलमा बोकालिनो डिओर अवार्ड समेत जित्नु भएको छ। युरोपभरका फिल्म समीक्षकहरूले उत्कृष्ट अभिनय गर्ने कुनै एक कलाकारलाई यो अवार्ड प्रदान गर्दछन्। दक्षिण एसियाली कलाकारले यो अवार्ड जितेको पहिलो पटक हो। मिन भामले यसअघि निर्देशन गरेको चलचित्र कालो पोथी विश्व प्रसिद्ध अस्कर अवार्डको लागि छनौट भएको थियो।